नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सिभिल लोक सेवा ज्ञानमा। आजको यस भिडियोमा हामी आउँदै गरेको मध्य प्रदेश र संघको सबैजनाको परीक्षाको लागि महत्त्वपूर्ण सम्भावित टेक्निकल क्वेशन्स लिएर उपस्थित भएको छु। ढिलो नगरौँ, आजको विषयवस्तुतिर लागौँ। क्वेशन नम्बर 1 मा रहेको छ, हाइट अफ इन्स्ट्रुमेन्ट इन ट्रिग्नोमेट्रिक लेभलिङ रेफर्स टु। अप्सन्सहरु, ऑप्शन नंबर ए, height of the line of sight from a reference datum. Option B, height of the line of sight above the occupied point. Option C, height of the stand from reference datum. Option D, height of instrument above the occupied point. इसको सही आंसर में छ height of the instrument above the occupied point. यो ए occupied ए देखि सी सम्म हाइट जुन हो त्यो हाइट अफ द इन्स्ट्रुमेन्ट हो। यो भनेको हाम्रो जुन पोइन्टमा इन्स्ट्रुमेन्ट राखिरहेछ त्यो अकुपाइड पोइन्ट, त्यहाँदेखि माथि टप अफ द इन्स्ट्रुमेन्ट सम्म त्यो भयो हाम्रो हाइट अफ द इन्स्ट्रुमेन्ट। सो अप्सन डी इज द राइट आन्सर। क्वेशन नम्बर 2 मा रहेको छ, फाइन्डिङ और आइडेन्टिफाइङ पोइन्ट्स अन अ कन्टुर युजिङ द डाइरेक्ट मेथड अफ कन्टुरिङ इज नोन एज। ऑप्शन ए, वर्टिकल कंट्रोल। ऑप्शन बी, हॉरिजॉन्टल कंट्रोल। ऑप्शन सी, रेंजिङ। ऑप्शन डी, सेन्टरिङ। सेन्टरिङ भनेको इन्स्ट्रुमेन्ट सेट गरेर तल सेन्टरिङ गर्ने, एउटा सेन्टर मिलाएर। र रेंजिङ भनेको एउटा लाइनमा रेंज गर्ने हो हैन। दुईटा अब्जेक्ट राखेर थर्ड अब्जेक्टलाई सिधा गर्नको लागि रेंजिङ गर्ने हो। हॉरिजॉन्टल कंट्रोल हैन, हॉरिजॉन्टल इक्विभ्यालेन्ट सर्वेमा कन्टुरिङमा हुन्छ। सो राइट आन्सर हो वर्टिकल कंट्रोल, ऑप्शन ए। क्वेशन नंबर 3 मा छ, डम्पी लेभल इज मोस्ट सुटेबल व्हेन। ऑप्शन ए, फ्लाई लेभलिंग इज बीइङ डन ओभर लॉन्ग डिस्टेंस। ऑप्शन बी, many readings are to be taken from a single setting of the instrument. Option C, the instrument is to be shifted frequently. Option D, all of the above. All of the above हेर्न बित्तिकै all of the above आन्सर हुँदैन, यसको आन्सर all of the above होइन। यसको राइट आन्सर हो many readings are to be taken from a single setting of the instrument. Option B is the right answer. यो द ऑप्शन सी मा छ, द इन्स्ट्रुमेन्ट इज टु बी शिफ्टेड फ्रिक्वेन्टली। यो केसमा हामी फ्लाई लेभलिङ गर्छौँ इन्स्ट्रुमेन्ट शिफ्ट गर्नको लागि। छिटो फ्रिक्वेन्टली शिफ्ट हुँदाखेरि हामी फ्लाई लेभलिङ गर्छौँ के। सो आन्सर बी इज द ऑप्शन बी इज द आन्सर। 4 नंबर छ, द पुल दैट इज टिपिकल टेंशन। ऑप्शंसहरु, ऑप्शन ए, मेक्स द करेक्शन ड्यू टू पुल इक्वल टू 0। ऑप्शन बी, न्यूट्रलाइज द इफेक्ट ड्यू टू पुल एंड सैग। ऑप्शन सी, इज यूज्ड एट द टाइम ऑफ स्टैंडर्डाइजिंग द टेप। ऑप्शन डी, मेक्स द करेक्शन ड्यू टू सैग इक्वल टू 0। अब हामीले टेपले मेजरमेन्ट गर्दाखेरि लुज टेप हुँदाखेरि सैगिङ आउँछ, यसरी सैगिङ आउँछ हैन। टाइट गर्दाखेरि बडी टेन्सन आयो, बडी टेन्सन पनि दिनु भएन, टेपलाई इलंगेट गराउनु भएन हैन। र यो लुज राख्दाखेरि सैगिङ पनि नहुन दिनको लागि कम्तीमा कति टेन्सन दिँदाखेरि यो सैगिङ को इफेक्ट न्यूट्रलाइज हुन्छ, त्यसलाई हामी टिपिकल टेन्सन भन्छौँ। सो आन्सर बी इज द टिपिकल टेन्सन भनेको टिपिकल टेन्सन न्यूट्रलाइज द इफेक्ट ड्यू टू पुल एन्ड सैग। क्वेश्चन नंबर 5 मा छ, बेसाल्ट एन्ड ट्र्याप आर युज्ड इन। ऑप्शंस, ऑप्शन ए, रोड्स। ऑप्शन बी, डैम्स। ऑप्शन सी, ऑर्नामेंटल वर्क्स। ऑप्शन डी, मोन्यूमेंटल वर्क्स। मोन्यूमेंटल एंड ऑर्नामेंटल वर्क्स को लागि हामी सफ्टर भेराइटी अफ स्टोन यूज गर्छौं। डैम्स में हेभियर स्टोन यूज गर्छौं। सो बेसाल्ट र ट्र्याप हामी रोड्स को लागि बेसाल्ट र ट्र्याप रोड में यूज गर्छौं, हामी रेलवे ट्र्याक में यूज गर्छौं। सो ऑप्शन इज द राइट आंसर। क्वेश्चन नंबर 6 में छ, इन हाई टेन्साइल स्टील कार्बन शुड बी लेस देन। ऑप्शन ए, 0.15%। ऑप्शन बी, 0.1%। ऑप्शन सी, 1.5%। ऑप्शन डी, 0.7%। इसको राइट आंसर हो हाई टेन्साइल में कार्बन को कंटेंट 0.5% भन्दा कम हुनु पर्यो। ऑप्शन सी द राइट आंसर। क्वेश्चन नंबर 7 में छ, नियोप्रेन इज सुटेबल फर यूज इन। ऑप्शंस,
Option A मा hard duty rubber coating of floor. Option B joinery works. Option C floor of dance halls. Option D bearing of bridge. नियोप्रिन हामी बेरिङ प्याडमा युज गर्छौँ। बेरिङ प्याडको लागि ब्रिजको बेरिङ प्याडको लागि हामी युज गर्छौँ। अप्सन डी इज द राइट आन्सर। यो यो हाम्रो बेरिङ प्याड हो जुन नियोप्रिनले बनेको हुन्छ। नियोप्रिन बेरिङ प्याडले के गर्छ भन्नाले यो माथि गर्डरबाट जुन लोड ट्रान्सफर होइन हुन्छ नि, गर्डरबाट डाइरेक्ट पायर्समा लोड ट्रान्सफर होइन, बेरिङ प्याडको माध्यमले लोड ट्रान्सफर गरिन्छ। यो लोड ट्रान्सफर गर्नलाई इफेक्टिभली यसले ट्रान्सफर गर्छ, त्यही भएर हामी नियोप्रिनको युज बेरिङ प्याडमा ब्रिजको लागि गर्छौँ। क्वेसन नम्बर 8 मा रहेको छ, अब यो लिस्ट 1 मा दिएका एलिमेन्ट्सहरू र लिस्ट 2 मा दिएका एलिमेन्ट्सहरूलाई सुटेबल यसको एन्सर के हुन्छ भनेर म्याच गर्न भनिएको छ। पिगमेन्ट ड्रायर, थिनर, एक्सटेन्डर। अब यो अप्सन हेर्दाखेरि हामी प्राय थिनर टर्पेन्टाइन युज गर्छौँ र ड्रायर पिगमेन्टको लागि हामी आइरन अक्साइड युज गर्छौँ। ड्रायर जिङ्क सल्फेट युज गर्छौँ र बाँकी रहेको एक्सटेन्डर हामी अल्मुनियम सिलिकेट युज गर्छौँ। सो यो यसलाई म्याच गर्ने A2, V3, C1, D4, so C number is the right answer. Question number 9 मा रहेको छ, in tension test of a bar, gauge length means option grip to grip distance, option B the length over which extensometer grips, option C the length over which extension is measured, option D none of the above. यसको राइट एन्सर हुन्छ जस्तै यो बार यसरी लम्बिँदाखेरि यो हाम्रो बजेन्टको हाम्रो गज लेन्थ हो। सो अप्सन ए यो यसरी इलोङ्गेट हुँदाखेरि यो एक्सटेन्सन कहाँसम्म हुन्छ, जहाँसम्म एक्सटेन्सन हुन्छ होइन, त्यो हाम्रो गज लेन्थ हो। अप्सन सी द राइट एन्सर। क्वेसन नम्बर डी मा छ, A is a shaft of diameter D and B is a shaft of diameter 2D. The ratio of polar modulus of section B to section A is option A, option number A 2, option number B 6, option number C 8, option number D 60. अब पोलर मोडुलस भनेको रेशियो अफ पोलर मोमेन्ट अफ इनर्सिया टु द रेशियो अफ सेक्सन टु द रेडियस इनर्सिया भनेको पोलर मोमेन्ट अफ इनर्सिया रेशियो अफ पोलर मोडुलस भनेको पोलर मोमेन्ट अफ इनर्सिया बाई रेडियस और shaft B ZB equal to pi B भनेको 2D हो, pi times 2D को 4 by मोमेंट पोलर मोमेंट अफ इनर्सिया को फर्मुला चाहिँ pi D को पावर 4 by 32 by 2D by रेडियस भनेको D by 2 यो गर्दाखेरि कति आयो, pi 2 को पावर 4 equal to pi by 32 times 2 को पावर 4 भनेको 16 D4 by D2 cancel
D 2 equal to D 3 equal to pi dq by 2. Similarly, for shaft A, similarly for shaft A, ZA equal to यहाँ पे अभी एक ना बना ZA equal to pi dk power 4 by 32 by d by 2 equal to pi dq by 16. हामीलाई क्वेशनमा सोधेको छ रेशियो अफ पोलर मोडुलस अफ B to section A, ZB by ZA. So pi dq by 2 by pi dq by 16 equal to 8. So so option C is the right answer. Question number 11 में छ in case of brittle materials the ratio of ultimate compressive stress to ultimate tensile stress is option selection less than option A is equal to 1, option 2 more than 1, option C less than 1, option D maybe anything, no definite relation exists. Brittle material को केसमा के हुन्छ भन्नाले सडन फेलर को केस छैन उले ब्रिटल मटेरियलहरुलाई को प्याटर्न एनालाइज गर्नै डिफिकल्ट हुन्छ कसरी अगाडि नै फेलर कम्प्रेसिभ स्ट्रेस बढिदिन्छ कि टेन्साइल स्ट्रेस बढिदिन्छ कतिखेर हैन त्यो कतिखेर फेलर हुन त्यो एक्ज्याक्ट प्याटर्नमा देखाउने होला त्यसमा नदेखिने हुनाले यसको आन्सर हुन्छ मेबी एनीथिङ यसको फेलरको डाइरेक्ट रिलेसन यसमा कुनै डेफिनेट रिलेसन बनेको हुँदैन देखिदैन यसमा ब्रिटल मेटेरियलको केसमा option D may be the right answer. Question number 12 in case of steel the strain at yield point is option A 0.0125%, option B 0.125%, option C 1.25%, option D 2.5%. इसको आंसर है option number B 0.125%. In case of steel, the strain at yield point is 0.125%. Question number 3. Which of the following statement is valid? Option selection. Option A. The fluid with low viscosity resists motion because its molecular structure gives a lot of internal friction. Option B. Viscosity describes the internal friction of a moving fluid. Option C. Two fluids with the same kinematic viscosity have same kinematic viscosity irrespective of their densities. Option D. Intensity of liquid pressure at the bottom of a tank is WGH by 3. यसमा कुन सही हुन्छ The fluid with low viscosity resists motion because its molecular structure gives a lot of internal friction. लो viscosity हुनाले बडी इन्टरनल फ्रिक्सन त्यहाँ हुँदैन कम हुन्छ फ्लो बडी हुन्छ viscosity कम भयो भने सो यो त डाइरेक्ट अपोजिट हो viscosity बडी भएको केसमा मोर viscosity को केसमा मोर इन्टरनल फ्रिक्सन हुँदाखेरि बडी रेस्ट्रिक्सन हुने हो सो यो त गल्ती भइसक्यो viscosity describe the internal friction of a moving fluid यो सही हो हैन
भिस्कोसिटीले मुभिङ फ्लुइडको इन्टरनल फ्रिक्सनको कारणले फ्लुइड अब्स्ट्रक्ट हुन्छ, फ्लुइडको मुभमेन्ट अब्स्ट्रक्ट हुन्छ भनेर भिस्कोसिटी हो। ठिक हो। अप्सन सी, टु फ्लुइड्स विथ द सेम डायनामिक भिस्कोसिटी ह्याभ सेम काइनेमेटिक भिस्कोसिटी इफेक्ट द डेन्सिटी। यो भिस्कोसिटी डेन्सिटीमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ डेन्सिटीकोमा। अनि त्यसैले यो काइनेमेटिक भिस्कोसिटी डाइरेक्ट मतलब नो रिलेसन भनिरहेछ, यो सही होइन। अनि यो इन्टेन्सिटी अफ लिक्विड प्रेसर एट द बटम अफ द ट्याङ्क डब्लुजिएफ, यो खासमा रो जिएफ बाई डेन्सिटी एसोसिएसन ग्राभिटी इन्टु हाइट डिभाइडेड बाई 3 हुन्छ। यो डब्लु भनेको युनिट हो, वेट हो, त्यो चाहिँ हुँदैन। सो हाम्रो एन्सर हो अप्सन बी, भिस्कोसिटी डिस्क्राइब्स द इन्टरनल फ्रिक्सन अफ अ मुभिङ फ्लुइड। क्वेश्चन नम्बर 14 मा छ, द रेसियो अफ इनर्सिया फोर्स एन्ड ग्राभिटेशनल फोर्स इज कल्ड। अप्सन ए रेनॉल्ड्स नंबर, बी स्टोक्स नंबर, सी फोर्स नंबर, डी यूलर्स नंबर। इनर्सिया फोर्स र ग्राभिटेशनल फोर्स को रेशियो फोर्स नंबर हुन्छ। अप्सन सी रेनॉल्ड्स नंबर भनेको के हो? रेनॉल्ड्स नंबर रेशियो अफ इनर्सिया फोर्स टू विस्कस फोर्स हो। रेनॉल्ड्स नंबर रेशियो अफ इनर्सिया फोर्स टू विस्कस फोर्स हो। यो यूलर्स नंबर भनेको स्क्वायर रूट अफ रेशियो अफ इनर्सिया फोर्स टू प्रेशर फोर्स हो। रेशियो अफ इनर्सिया फोर्स टू प्रेशर फोर्स भनेको यूलर्स नंबर। रेशियो अफ इनर्सिया फोर्स टू ग्राभिटी फोर्स भनेको फोर्स नंबर हो। क्वेश्चन नंबर 15 मा छ, if the atmospheric pressure on the surface of an old tank, specific gravity 0.8 दिएको छ, 0.1 kg per centimeter square, the pressure at the depth of 2.5 meter is। options ए, यसमा अप्सन्सहरू वाटर हेडको रूपमा दिएको छ। 1 मिटर अफ वाटर, 2 मिटर अफ वाटर, 3 मिटर अफ वाटर। अप्सन डी 3.5 मिटर अफ वाटर। यसलाई हामी सोल्भ कसरी गर्छौँ? क्वेश्चन नंबर 15 छ, हामीलाई प्रेसर अफ ओइल दिएको छ 0.1 kg पर सेन्टिमिटर स्क्वायर। यसलाई हामी न्यूटन पर मीटर स्क्वायरमा कन्भर्ट गरौँ। न्यूटन पर मिटरमा 1 kg गर्दा 10 न्यूटन भयो। सेन्टिमिटर स्क्वायर इन्टु मिटर स्क्वायर भनेपछि 0.1 into 10 into 10 to the power 4। 10 गयो भनेपछि 3 4 न्यूटन पर मीटर स्क्वायर। डेन्सिटी अफ ओइल दिएको छ। स्पेसिफिक ग्राभिटी हामीलाई यहाँ जी दिएको छ। डेन्सिटी अफ ओइल भनेको जी गामा डब्लु भयो भनेपछि स्पेसिफिक ग्राभिटी 0.8 टाइम्स गामा डब्लु हामीलाई 1000 भनेपछि 800 kg पर मीटर क्यूब डेन्सिटी अफ ओइल को। अनि के प्रेसर एट खोजिरहेछ, प्रेसर एट द डेप्थ अफ 2.5 मिटर। सो प्रेसर एट द डेप्थ अफ ओइल को प्रेसर एट डेप्थ अफ 2.5 मीटर, देखो 2.5 मीटर, प्रेसर एट 2.5 डेप्थ of 2.5 मीटर of oil surface will be P equal to pressure of oil plus density of oil rho into acceleration due to gravity G into depth of
oil surface H. प्रेसर अफ ओइल हामीसँग कति छ? प्रेसर अफ ओइल भनेको हाम्रो 10,000 न्यूटन पर मीटर स्क्वायर प्लस डेंसिटी ऑफ ऑयल 8 से kg per meter cube into acceleration due to gravity 10 into 2.5 meter depth of oil. यति कति भयो? न्यूटन पर मीटर स्क्वायर. अनि यो भनेपछि कति भयो? 8 दुना 16 र 4 20 20 गुणे 10 भनेपछि 200 into 2 2000 भनेपछि 30,000 न्यूटन पर मीटर स्क्वायर. यसलाई हामी पास्कल पनि भन्छौँ. नाउ हामीलाई के निकाल्नु छ? यहाँ अप्सनमा वाटर हेड को टर्ममा दिएको छ. सो कन्भर्टिङ टु वाटर हेड. हामीलाई के दिएको छ? प्रेसर इक्वल टु रो जी एच हैन. त प्रेसर हामी टोटल प्रेसर कति भयो? टोटल प्रेसर हाम्रो 30,000 हो. रो हाम्रो वाटर को 1000 गुणे एक्सेलरेशन ड्यू टू ग्रेविटी 10 कटु कति है? 3 मीटर ऑफ वाटर. So option C is the right answer. 3 meter of water. Question number 16 मा छ. The time required to close a valve gradually is option A 2L by C, option B less than or equal to 2L by C, option C greater than 2L by C, option D greater than less than 4L by C. इसको राइट आंसर हुन्छ greater than 2L by C. सडनली हुनको लागि भल्भ सडनली हुनको लागि लेस देन इक्वल टु 12 by C हुनु पर्थ्यो. लेस देन इक्वल टु 12 by C. अब ग्रेजुअली को लागि ग्रेटर देन 12 by C. हामीसँग ड्राई युनिट वेट दिएको छ 2 ग्राम पर सेन्टिमिटर क्यूब. ड्राई युनिट वेट बराबर युनिट वेट है 1 प्लस वाटर कंटेंट. 2 by 1 plus 0.2 equal to 1.66 ग्राम पर सेन्टिमिटर. वाइड रेशियो बराबर फर्मुला हुन्छ G gamma W by gamma D minus 1 equal to हामीलाई स्पेसिफिक ग्रेभिटी दिएको छ 2.6 gamma W 1 by gamma D 1.66 minus 1 यो गर्दाखेरि 0.566 आउँछ. सो हामीलाई निकाल्न के भनिरहेको छ भने डिग्री अफ सैचुरेशन. डिग्री अफ सैचुरेशन हामीलाई थाहा छ SR into E equal to W into G. यसमा SR निकाल्नु W हामीलाई W 0.2 into स्पेसिफिक ग्रेभिटी 2.6 by वाइड रेशियो 0.566. सो यति गर्दाखेरि 91.87% आयो. इक्वल टु अप्सनमा 92%. So option D is the right answer. Question number 18 मा छ the coefficient of compressibility of soil is the ratio of options.
ऑप्शन ए में स्ट्रेस टू स्ट्रेन, ऑप्शन बी स्ट्रेन टू स्ट्रेस, ऑप्शन सी स्ट्रेस टू सेटलमेंट, ऑप्शन डी रेट अफ लोडिङ टु द्याट अफ सेटलमेंट। कोएफिसिएन्ट अफ कम्प्रेसिबिलिटी भनेको हो रेशियो अफ डिक्रिज इन voids to increase in stress, which means void कम गर्नुपर्ने छ भन्नाले स्ट्रेन हाम्रो कम हुन्छ र स्ट्रेस इन्क्रिज हुन्छ। सो रेशियो अफ स्ट्रेन टू स्ट्रेस, ऑप्शन बी इज द राइट आंसर। क्वेश्चन नंबर 19 में छ द लिक्विड लिमिट एंड प्लास्टिक लिमिट एक्जिस्ट इन, ऑप्शन ए सैंडी सोइल, ऑप्शन बी सिल्टी सोइल, ऑप्शन सी ग्रेवल सोइल, ऑप्शन डी क्ले सोइल। अब यो एटरबर्ग लिमिट, लिक्विड लिमिट, प्लास्टिक लिमिट, सिंकेज लिमिटहरु यो क्ले सोइलमा दुईटै एकैचोटी देखा पर्छ कि अरुमा त मजाले देखि हैन। लिक्विड लिमिट हुँदाखेरि त प्लास्टिक लिमिट आउँदैन, यता आउँदैन। यो क्ले सोइलमा मजाले दुईटै एक्जिस्ट गर्छ। सो अप्सन डी इज द राइट आन्सर। कोहेसिभ सोइलमा प्राय। अब क्वेश्चन नंबर 20 में छ डिटर्मिनेसन अफ वाटर कंटेंट of a soil sample suspected to contain gypsum is made by drying sample for longer period at a temperature not more than, the options are 60 degrees Celsius, 80 degrees Celsius, 100 degrees Celsius, 110 degrees Celsius। यो जिप्सम भएको सोइललाई हैन वाटर कन्टेन्ट डिटर्मिनेसनको लागि हामीले बढी समयसम्म टेम्परेचर दिन्छौँ, टेम्परेचरमा ड्राई गर्छौँ, तर त्यो टेम्परेचर 80 डिग्री सेल्सियस भन्दा बढी एक्सिड हुनु भएन। सो अप्सन बी इज द राइट आन्सर। क्वेश्चन नंबर 21 में छ इफ W इज द लोड अन द सर्कुलर स्लैब, यहाँ स्लैब लेख्यो, स्लैब हुनुपर्ने हो, सरी, स्लैब अफ रेडियस r, the maximum circumferential moment at the center of the slab is, options ऑप्शन ए में WR square by 16, ऑप्शन बी 2WR square by 16, ऑप्शन सी 3WR square by 16। दिन इसको आंसर हुन्छ 3WR square by 16। यो यसलाई हेर्दाखेरि यस सर्कमफेरेन्शियल मोमेन्ट बराबर हुन्छ फर्मुला WR square 3 plus U minus स्मल r square 1 plus 3U by 16। यो U भनेको पोइसन्स रेशियो हो र R, क्यापिटल R भनेको आउटर रेडियस अफ स्लैब हो, स्मल r भनेको इनर रेडियस हो। सेन्टरमा के हुन्छ कि सेन्टरमा हाम्रो इनर रेडियस 0 भइहाल्यो। सेन्टर यो सेन्टरमा यसरी सर्कमफेरेन्स त गर्दाखेरि सेन्टर यतिदेखि कैपिटल R भयो र सेन्टर में इनर रेडियस हाम्रो 0 भयो, इनर रेडियस R 0 भयो र यो पोइसन रेशियो अफ कंक्रीट सानो हुन्छ। यो पोइसन रेशियो U बराबर 0.22 0.25 हुन्छ कंक्रीट को लागि, कंक्रीट जुन कि व्हिच इज very small। यसरी यो सर्कमफेरेन्स मोमेन्ट हाम्रो मोमेन्ट के हुन्छ, यसरी मोमेन्ट हुन्छ W by 16 R square 3 plus U हाम्रो 0.25 देखि 0.2 देखि 0.25 यसलाई हामीले नेग्लिजिबल मान्यो हैन, यो 0 मान्यो र माइनस R को भ्यालु त हाम्रो 0 छ, यो बाँकी बाद 1 plus 3 भनेको 0 भयो। त्यसरी W यो 3W R square by 16 यसरी आएको हो खासमा। क्वेश्चन नंबर 20 में छ for M115 mixed concrete according to IS specification local bond stress is, option A
ऑप्शन ए 5 kg per centimeter, ऑप्शन बी 10 kg per centimeter square, ऑप्शन सी 15 kg per centimeter square, ऑप्शन डी 20 kg per centimeter square। अब यो M150 भनेको छ, यसमा कन्फ्युज नहुनु होला। यो M150 भनेको M15 नै हो, तर यसमा के नोटेसन के फरक छ खासमा, यो 150 दिँदाखेरि हामी केजी पर सेन्टिमिटर स्क्वायरमा छ भनेर बुझ्नु पर्यो, तर यो 15 दिँदाखेरि न्युटन पर एमएम स्क्वायरमा छ भनेर बुझ्नु पर्यो। भनेपछि अब के हो कि M150 भन्नाले 150 केजी पर सेन्टिमिटर स्क्वायर हो। 150 केजी पर सेन्टिमिटर स्क्वायर हो। र यो भन्नाले के हो, हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ मिक्स कन्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ 150 केजी पर सेन्टिमिटर स्क्वायर हो। यो M15ले 10.5 M15ले 10.5 MPa कम्प्रेसिभ स्ट्रेस दिन्छ। M15ले 10.5 MPa कम्प्रेसिभ स्ट्रेस दिन्छ। र बन्ड स्ट्रेस भनेको 0.1% हुन्छ। बन्ड स्ट्रेस भनेको हाम्रो 10% हुन्छ। 10% भनेको डिभाइड बाई 10 गर्दाखेरि यो 1.05 न्युटन पर एमएम स्क्वायर आउँछ, जुन भनेको कति हो 10.5 केजी पर सेन्टिमिटर स्क्वायर। सो हाम्रो राइट एन्सर के हुन्छ, बी 10.5 त छैन, 10 केजी पर सेन्टिमिटर स्क्वायर। Question number 23, the radius of bar band to form a hook should not be less than twice the diameter, thrice the diameter, 4 times diameter, 5 times diameter। हुक बनाउनको लागि 2 times the diameter भन्दा कम हुनु भएन, हुक बनाउनको लागि twice the diameter हुनु पर्यो। Question number 24 मा छ, the allowed tensile stress in mild steel slabs reinforced cement concrete is, यो क्वेशनको एन्सर हुन्छ 1400 केजी पर सेन्टिमिटर स्क्वायर। माइल्ड स्टिल स्टिरप्सको लागि एलाउबल टेन्साइल स्ट्रेस हो 1400 केजी पर सेन्टिमिटर स्क्वायर।